समय एकदम थाकी राखेर पनि हाम्रो यो मङ्गलको जुन निमन्त्रणा थियो बनस्काली एकको त्यो सहभागिनी भइदिनुमा धन्यवाद छ। र अब हामीले यो मङ्गलको यो जुन विनोद कार्यक्रम या बहिष्कार कार्यक्रम दसैँको बारेमा छ यसलाई चाहिँ के कारणले भन्दाखेरि हाम्रो पुर्खाहरू जो मेरो बाजे हुनुहुन्थ्यो मेरो जिजी बाजे हुनुहुन्थ्यो उहाँहरू जो बाइसे राजा पनि भनेर चिनिन्थ्यो त्यो बेलामा अहिले रिमिङ्गामा जाँदा पनि हामीले चाहिँ भुरे राजा भनेर राखेको देखियो। त्यो भुरे राजा होइन सर, उहाँहरू वीर राजा होइन तर उनीहरूले नाम चाहिँ भुरे राजा भनेर बनाएर रहेछ त्यस्तो कुरा पनि देखियो। त्यस कारण उहाँहरूको वीरतालाई सम्झेर हामीले डक्टर गोपाल सर साथसाथै हाम्रो पुर्खा जो मारिनु भयो खले राजा उहाँहरूको पनि सम्झना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ है त ल सुरु। धन्यवाद। अब हामी चाहिँ लगत्तै यो कसरी गर्ने यो के कारणले गर्ने भन्ने कुरा चाहिँ पछि लोकसभाले राख्नुहुनेछ। हामी चाहिँ कालो टिका लगाएर यस कारणले भन्ने अर्थ पनि उहाँले पछि बताइदिनुहुनेछ। हामी चाहिँ यो कालो टिकाको लागि परमपतिज्यू र अध्यक्षज्यूलाई लगाइदिनुहुन अरू लगाइदिन भन्दा आफ्नै लगाउने हो पहिला हामी सुरु गर्छौँ सुरुवात गर्नु निधारमै नलाए पनि हामीले गालासालामा पनि लाउन सकिन्छ तपाईँलाई चिन्छन् भन्दा राम्रो इच्छाअनुसारले कमान्डो बने पनि हुन्छ बुझ्नु त अलिक पहिले पनि बुझिरहेको छ अरे आदरणीय यस हाम्रो दसैँ बहिष्कार कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण यस दसैँ बहिष्कार कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा सम्पूर्ण यहाँ उपस्थित मित्रहरूप्रति म तोप खाम्साको तर्फबाट र पाल्पा जिल्ला सभाको तर्फबाट जयमङ्गलको न्यानो अभिवादन त गर्न चाहन्छु। स्वीकार्नुलाई जयमङ्गल। र आज यो हिन्दूहरूको विजयादशमी हामीले बहिष्कार गर्ने जो एउटा चलन छ अथवा चाहिँ हामीले यो गर्ने गर्छौँ मङ्गल नेसनल अर्गनाइजेसन का फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भन्नुभएको छ कि यो हिन्दूहरूको विजयादशमी हामीले बहिष्कार गरेर जानुपर्छ। किन भन्दा यो 1495 ताका सन् 1495 ताका जब भारतको
मुसलमान राजा अलाउद्दीन खिलजी को लड़ाई में पड़े कई हिंदू आर्यहरु नेपालहरु भित्रिए। त्यस पश्चात लगभग 59 वर्ष पछि पहिलो राजा जो हाम्रो गोर्खा को घले राजालाई षड्यन्त्रपूर्वक तीन जना व्यक्ति छन् त्यसमा गणेश पाण्डे नारायण अर्याल र शाहको खानदानबाट द्रव्य शाह यो तीन जना व्यक्तिको एउटा षड्यन्त्रपूर्वक हाम्रो गोर्खाको घले राजालाई मारिएको छ। त्यो मारिसकेपछि यो दिन यो असोजमा पर्ने गर्छ, यो विजयादशमी भनेर चाहिँ यिनीहरूले भन्ने गर्छ। यो दिन चाहिँ यिनीहरूले हाम्रो पुर्खाहरूलाई मारेको दिन जो विजयको उत्सव मनाएर हाम्रो पुर्खाको रगतमा चामल मुसेर अनि सबैले त्यो चामललाई चाहिँ टिकाको रूपमा लगाएका थिए र अहिले पनि उनीहरूले यो दिन एउटा उत्सवको रूपमा मनाउँदै आइराखेको छ र त्यो उत्सवको रूपमा उनीहरूले मनाउँदै आउँदै गर्दाखेरि अब पछि आएर हाम्रो मान्छेहरूलाई पनि अब जबरजस्ती लगाउन लगायो, अब हाम्रो पुर्खाहरूलाई खत्तम बनाएर मारेर जो बनाएको जो उत्सव छ त्यो उत्सवमा हाम्रो पुर्खाहरूलाई पनि जबरजस्ती लगाउन लगायो, जसले मानेन उसलाई चाहिँ मार्यो। त्यसले गर्दाखेरि हाम्रो पुर्खाहरूले जबरजस्ती आफ्नो आफूहरू बाँच्नको लागि हाम्रो पुर्खाहरू आफ्नो ज्यान बचाउनको लागि उनीहरूले जसो जसो गर भन्यो अब उसो उसै गर्दै गर्दाखेरि यो आफ्नै पुर्खा मारेको दिनमा पनि अब विजय उत्सव मनाउन लगायो अथवा चाहिँ एउटा टिका लगाएर अथवा विजयादशमीको जो उत्सव छ त्यो लगाउन लगायो, हाम्रो पुर्खाहरूले लगाउँदै आउनुभएको रहेछ र अहिले हामीलाई यो कुराहरू यो नेपालको इतिहासमा लुकाउँदै आएको कुराहरू हामीले देख्छौँ। हामीले जति पनि नेपालको इतिहासहरू पढ्छौँ त्यो इतिहासमा यो कुराहरू खुलाइएको छैन, तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दर्शनमा स्पष्ट खुलाउनु भएको छ हाम्रो इतिहास के हो र हामी के हो, यो विजयदशमी भनेको के हो र हिन्दूहरू कहाँबाट आए कसरी आए र हाम्रो पुर्खाहरूलाई के गरे भन्ने कुराहरू स्पष्ट बनाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो विजयादशमी भनेको हिन्दू आर्यहरूको विजय भएको दिन र हाम्रो पुर्खाहरूको एउटा अन्त्य भएको दिन अथवा अन्त्य भएको सुरुवातीको दिन जो लिलीकोटको घले राजालाई प्रथम पटक मार्ने जब जो यो दिन चाहिँ स्थापना यिनीहरूले सुरु गरे त्यसपछि मार्दै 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 दसौँ राजा जो पृथ्वीनारायण शाहसम्म आइपुग्दाखेरि हाम्रो नेपालको हाम्रो जति पनि पुर्खा राजाहरूलाई मारेर हाम्रो देश उनीहरूले चाहिँ अहिले लिएको छ र उनीहरूले हाम्रो देश चलाइराखेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो देश हाम्रो हो हामीले पाउनुपर्छ, किन भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको प्रावधान अनुसार पनि जुन देशको मूल जुन देशको बासी हो त्यो देशको बासीलाई चाहिँ आफ्नो त्यो भूमि फिर्ता दिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनमा भएको प्रावधान अनुसार चाहिँ हामी नै यो कुराहरू बोलिराखेका छौँ र यो देश हाम्रो हो भनेर चाहिँ हामी दावी गरिराखेका छौँ। त्यही अनुसार नै अब यो एउटा आजको यो विजयादशमी हिन्दूहरूको महान चाड भन्छ जो विजयादशमी त्यसलाई चाहिँ हामी मङ्गोलहरूले सम्पूर्ण मङ्गोलहरूले हामी बहिष्कार गर्नुपर्छ। यो बहिष्कार गर्ने क्रममा फेरि अब धेरै मान्छेहरूले अलिकति नबुझेको जस्तो लाग्छ, अब कालो टिका लगाएर बहिष्कार गर्दाखेरि अब विरोध गरेको जस्तो पनि हुन्छ, तपाईँहरूले किन विरोध गर्नुभएको छ भन्ने कुराहरू पनि आउन सक्छ। त्यो विरोधको कुरा चाहिँ अलिकति फरक किसिम हो, विरोध गर्नु भनेको त कसैले नमान भन्ने कुरा हो भने अब यो बहिष्कार भनेको चिज अब कसैले मान्छ भन्नाले हिन्दू आर्यहरूले त अब मान्छन् मान्ला उनीहरूले मान्छ
भने पनि अब भनेपछि अब हाम्रो मङ्गलहरूले अथवा चाहिँ मङ्गलहरूको घरमा चाहिँ हामीले मान्नु हुँदैन, हाम्रो घरभित्र चाहिँ पस्न दिनु हुँदैन अथवा चाहिँ बहिष्कार गर्नुपर्छ, बहिष्कारको अर्थ अलिकति फरक लाग्ने रहेछ। र केही साथीहरूले चाहिँ भन्ने गर्छन् होइन बहिष्कार पनि नगरौँ, अब के भन्छ अरे विरोध पनि नगरौँ, परित्याग गरौँ, दसैँ परित्याग गरौँ पनि भन्छन् होइन। यो कुरा पनि अलिकति फेरि यो परित्यागको कुरा फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले नगर्ने तर अरूले गरे गरोस् नगरे नगरोस् भन्ने कुरा जस्तो आउँदो रहेछ कि, त्यसको अर्थ त्यो लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि अब मैले गरिनँ भने अब फेरि मेरै समाजमा अथवा हाम्रै मङ्गलहरूले फेरि गऱ्यो भने पनि उसलाई विरोध नगर्ने भन्ने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि परित्याग पनि भएन हुँदैन, हामीले परित्याग गरेर पनि मिल्दैन, हामी विरोध गऱ्यौँ भने पनि अब फेरि अब हिन्दू आर्यहरूलाई तिमीहरूले नगर अथवा तिमीहरूले यसो उसो नमनाऊ भन्नेवाला हिसाब किताब पनि त्यो पनि होइन। भनेपछि हामी बहिष्कार गरेर जान्छौँ, त्यो आफ्नो क्षेत्रमा आफ्नो स्थानमा आफ्नो घरमा हामीले यसलाई पस्न दिँदैनौँ, यो संस्कारलाई हामीले पस्न नदिने पस्न दिनु हुँदैन, हामीले चाहिँ बहिष्कार गरेर जानुपर्छ भन्ने हिसाब किताबले चाहिँ यो हाम्रो कार्यक्रम गरिराखेका हुन्छौँ हरेक वर्ष। पोहोर साल चाहिँ अब यो लकडाउनको कारणले गर्दाखेरि यो कार्यक्रम गर्न पाएनौँ, अहिले यो साल चाहिँ फेरि हामीले पहिला पहिलाको वर्ष जस्तै फेरि यो बहिष्कार कार्यक्रम गरिराखेका छौँ। यस्तै यो क्रममा आज पाल्पा जिल्लाको मातहतमा रहेर बङ्गनासकाले वडा नम्बर एकमा अहिले यो हामीले यो कार्यक्रम गरिराखेका छौँ भने अब त्यस्तै गरी हाम्रा जिल्लाका अध्यक्ष सचिव ज्यूहरू चाहिँ बङ्गनासकाले चार नम्बर ओडामा यो बहिष्कार कार्यक्रम गरिराख्नु भएको छ र यस्तै गरी चाहिँ माथागढी ओडा नम्बर 2 र 3 को साथीहरूले चाहिँ सराई बजारमा चाहिँ उहाँहरूले यो बहिष्कार कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै गरी अब हाम्रो रम्बा गाउँपालिका वडा नम्बर 4 पनि हाम्रो साथीहरूले यसरी नै आफ्नो वडा लेभलमा कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै गरी मैले अब सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो पाल्पा जिल्लामा यहाँ मात्रै नभएर 4 हामीले चाहिँ यो दसैँ बहिष्कार कार्यक्रम गरिरहेका छौँ भन्ने एउटा जानकारी पनि दिँदै मैले आफ्नो यो छोटो कुरा यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय मङ्गल।